आज हामी एक्सेलको एकदमै इम्पोर्टेन्ट कन्सोलिडेट फिचरको कुरा गर्छौँ, जुनले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको मल्टिपल टेबलमा भएको डाटालाई कम्बाइन गरेर एउटै टेबलमा चाहिँ राख्न सकिन्छ। अहिले प्रायः जसो मान्छेले कसरी गर्नुहुन्छ भन्दाखेरि म्यानुअली गर्नुहुन्छ कि एउटा डाटा तानेर अन्त एउटा गर्नुहुन्छ होइन। त्यसलाई त्यसरी नगरिकन हामीले कसरी गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईँलाई ढिला नगरिकन देखाउन गइरहेको छु। मेरो स्क्रिन देखिराख्नु भएको छ यहाँहरूले है। अब मैले यहाँनिर डाटा राखेको छु, हामीसँग यहाँनिर 4वटा टेबलमा चाहिँ डाटा छ जुन चाहिँ सबै फर्स्ट क्वार्टरको, अनि त्यसलाई चाहिँ हामीलाई यहाँनिर चाहिएको छ है। अब प्रायःले कसरी गर्नुहुन्छ, ब्रान्च 1 को चाहियो भने यो प्लस अब फेरि ब्रान्च 1 को अर्को कुन टेबलमा छ त्यो, अब यो दुईटामा छैन हो, यसरी गर्नुहुन्छ। यो तरिका एकदम गलत तरिका। अब हामीले गर्ने चाहिँ कसरी भन्दाखेरि एक्सेलको कन्सोलिडेट फिचरलाई युज गर्ने। कन्सोलिडेट फिचर युज गर्नुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो भने तपाईँलाई जहाँ डाटा चाहिएको त्यहाँनिर त्यो डाटा त्यहाँनिर त्यसलाई सेलेक्ट गर्ने कि त कर्सर त्यहाँ राख्ने। अहिले म त्यसमा पनि आउँछु होइन। सुरुमा के गर्नु पर्यो भन्दाखेरि हामीले त्यो डाटा सेलेक्ट गर्ने, डेटामा जाने, रिबनमा भएको डेटामा जाने, कन्सोलिडेट भन्ने यहाँ देखिराख्नु भएको छ, यो कन्सोलिडेटमा क्लिक गर्ने। कन्सोलिडेटमा क्लिक गरिसकेपछि अब हामीले रेफरेन्स कहाँबाट चाहिँ कम्बाइन गर्ने हो त हाम्रो डाटा, त्यो टेबलहरू छान्नु पर्यो। जस्तै हाम्रो केसमा यो यसलाई एड गर्ने, फेरि यो अर्को टेबल एड गर्ने, अनि फेरि यो अर्को डेटा हाम्रो भयो यसलाई पनि एड गर्ने, र अर्को रेफरेन्स यो भयो यो एड गर्ने। एड गरिसकेपछि अब हामीले हेर्ने के त भन्दाखेरि लेफ्टपट्टिको डेटा लेफ्ट कलमलाई हेर्ने, अर्को टप रोलाई हेर्ने, यो दुईटालाई पनि चेक गर्नु होला। त्यसपछि हामीले ओके गर्ने। ओके गरिसकेपछि यहाँ हेर्नुभयो भने डाटा आइसक्यो, सबै जोडिएर आयो। तपाईँले म्यानुअली डाटामा यसरी काम गर्नु पर्दैन। अब यो पहिलो एउटा इक्जाम्पल थियो, उदाहरण थियो होइन, कसरी गर्न सकिन्छ भनेर। यसै गरी यसको युज केस 2 पनि मैले राखेको छु। जस्तो मानौँ हामीसँग यहाँनिर फेरि मल्टिपल डेटा छ। अब यो मल्टिपल डेटामा के छ त भन्दाखेरि फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर, 4वटा क्वार्टरको छ होइन। सबैमा सबै डाटा पनि छैन हो। यो केसमा पनि हामीले त्यसरी नै गर्न सकिन्छ। जस्तो मैले गर्नुभन्दा अगाडि के बुझ्नु पर्यो, यसलाई हामी सेलेक्ट गर्छौँ। हामीलाई जहाँनिर गर्नुपर्ने छ त्यसलाई पहिले हामी सेलेक्ट गर्छौँ। त्यो हाम्रो स्टेप 1 भयो। कन्सोलिडेटमा जान्छौँ स्टेप 2। त्यसपछि हामीले प्रत्येक डेटालाई सेलेक्ट गर्छौँ, एड गर्छौँ। फेरि यो डेटालाई पनि सेलेक्ट गर्छौँ, एड गर्छौँ। भनेको रेफरेन्सलाई सेलेक्ट गरेर एड गर्ने काम गर्छौँ। 4वटा रेफरेन्स थियो, 4वटालाई एड गरिसकेपछि हामीले फेरि पनि टप रो र लेफ्ट कलमलाई हेर्छौँ। अघि मैले बुझाइसकेको छु। त्यसपछि हामी ओकेमा क्लिक, यहाँ हेर्नु त ब्रान्च लिस्ट फर्स्ट क्वार्टरमा भएको 250 आयो, सेकेन्ड क्वार्टरमा भएको 600 आयो, फेरि ब्रान्च 2 को पनि आयो, त्यसै गरी ब्रान्च 3 को पनि आयो है। चाहिँ यसरी गर्न सकिन्छ। अब मानौँ मलाई एड गर्नु पर्यो। अब कतिजनाले कसरी गर्नुहुन्छ, यहाँनिर इक्वल्स टु सम लेख्नुहुन्छ होला, त्यसपछि यहाँदेखि यसो गर्नुहुन्छ, फेरि यहाँ यसरी एड गर्नुहुन्छ। यो एकदम गलत हो है। यसलाई गर्ने तरिका एकदम सजिलो छ। डाटालाई सेलेक्ट गर्ने, मानौँ मलाई तल रोको पनि सम चाहियो र सँगसँगै कलमको पनि सम चाहियो भने के गर्छु म, त्यसपछि यति गरिसकेपछि अल्ट र इक्वल्स टु थिच्छु। अल्ट र इक्वल्स टु थिच्ने बित्तिकै हेर्नु त यहाँनिर यो पनि सम भयो, यो सबै कलम सबै रोजको पनि सम भयो, यहाँ सबै कलम सम भयो। तपाईँले केही फर्मुला लाउनु पर्दैन। अल्ट र इक्वल्स टु मैले फेरि दोहोऱ्याएँ है। सेलेक्ट गर्ने मलाई कहाँ चाहिएको छ, मानौँ मलाई यतिमा मात्रै चाहिएको छ भने म यहाँनिर यति मात्रै सेलेक्ट गरेर अल्ट र इक्वल्स टु गर्छु। तर मलाई सबैतिर चाहिएको छ भने यति गरेर मैले अल्ट र इक्वल्स टु गर्छु, एड भएर आउँछ डाटा। ओके, त्यसै गरी अब हामी सिट 3 मा जान्छौँ। सिट 3 मा अघिबाट यहाँनिर डाटा थियो हामीसँग, हामीले त्यो डाटालाई सेलेक्ट गरिराखेको थियौँ। भनेको यहाँ मैले फेरि तपाईँलाई देखाएँ, ब्रान्च लिस्टको लिस्ट पनि थियो र यो हेडर पनि थियो फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर भनेर। अबको सिट 3 मा हाम्रो केही पनि छैन भने हामी के गर्छौँ, माउसलाई कहाँबाट हाम्रो डाटा सेलेक्ट गर्नुपर्ने हो त्यो ठाउँमा माउसको कर्सर राख्छौँ। माउसको कर्सर त्यहाँनिर राखिसकेपछि अब हामी यहाँनिर सेम केस डेटामा जान्छौँ, कन्सोलिडेटमा जान्छौँ, अनि त्यसपछि हामीले यसलाई सेलेक्ट गर्छौँ है। त्यसपछि यसलाई एड गर्छौँ, फेरि अर्को डेटालाई सेलेक्ट गर्छौँ, एड गर्छौँ। त्यसै गरी यो अर्को डेटालाई सेलेक्ट गर्छौँ, एड गर्छौँ। एउटा मेरो यहाँनिर छपिसकेको छ, यसलाई सेलेक्ट गर्छौँ, एड गर्छौँ। अब मानौँ मलाई यसपालि चाहिँ सम होइन काउन्ट, यहाँनिर धेरैवटा फङ्सनहरू छ, तपाईँहरूले हेर्नु होला, नत्र भने भिडियो धेरै लामो हुन्छ। काउन्ट गर्न सक्नुभयो, एभरेज निकाल्न सक्नुहुन्छ, म्याक्सिमम चाहिँ कुन हो त्यो डिस्प्ले गराउन सक्नुहुन्छ होइन। मिनिमम, प्रडक्ट, काउन्ट नम्बर्सहरू, यो सबै कुरा बढी युज हुने भनेको हाम्रो सम, काउन्ट, एभरेज, मिन र म्याक्स युज हुन्छ है।
अहिलेको लागि मैले काउन्ट गरेर मैले फेरि यहाँनिर टप र लेफ्ट कलमलाई चाहिँ कन्सिडर गर्ने भनेर ओके गरेँ। अब हेर्नुभयो भने जस्तो ब्रान्च 1 चाहिँ यहाँनिर एकपल्ट मात्रै थियो, एकपल्ट आयो हैन। त्यस्तै यो प्रत्येकपल्ट यहाँनिर हामीले डेटा चाहिँ एकपल्ट मात्रै राखेको थियौँ, त्यसले गर्दा एकपल्ट मात्रै आयो। अब यसमा कन्फ्युजन भयो भने जस्तो मानौँ मैले यहाँनिर चाहिँ ब्रान्च 1 लाई 3 पल्ट राखिदिएँ, फेरि यहाँनिर ब्रान्च 2 लाई चाहिँ ब्रान्च 2 2 पल्ट राखिदिएँ र फेरि यहाँनिर ब्रान्च 7 लाई चाहिँ मैले 3 पल्ट राखिदिएँ हो। यति गरिसकेर फेरि अब हामी कन्सोलिडेट गर्छौँ र यही कुरालाई चाहिँ अब यो तपाईँले पोइन्ट कहाँनिरबाट स्टार्ट गर्ने भनेर चाहिँ सेलेक्ट गर्न नबिर्सिनु होला। यति गरिसकेर मैले ओके गरेँ भने अब ब्रान्च 1 3 पल्ट आइसक्यो, ब्रान्च 2 यहाँनिर सेकेन्ड क्वार्टरमा 2 पल्ट आइसक्यो। हो यसरी हामीले काउन्ट गर्न सक्छौँ। त्यस्तै मानौँ तपाईँलाई मैले चाहिँ अब यहाँनिर फेरि म्याक्सिमम भ्याल्यु डिस्प्ले गरेर खोजेँ, ओके गरेँ। अब यहाँनिर म्याक्सिमम आयो। ब्रान्च 1 मा म्याक्सिमम भनेको यहाँनिर छ त 250 छ, 250 यो पनि 250 यो पनि 250 भएकोले गर्दा यो 150 म्याक्सिमम भयो होइन। त्यस्तै गर्दै यहाँ सेकेन्ड क्वार्टरमा यदि तपाईँ यहाँनिर ब्रान्च 2 लाई हेर्नुहुन्छ भने एउटा 250 एउटा 130, सो म्याक्सिमम भनेको 250 हो, 250 डिस्प्ले भयो। हो यसरी पनि तपाईँले युज गर्न सक्नुहुन्छ र कमेन्ट गर्नुहोस् तपाईँले कहाँ युज गर्न चाहनुहुन्छ र अझै के सिक्न चाहनुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्य भिडियोहरू पनि हेर्दै जानु।